हजुरलाई आज म पुरानो अचार बनाउँदाखेरि चाहिने मसला बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रीवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। मैले चाहिँ यसरी तौल जोख्नको लागि यो वेइङ मेसिन लिएकी छु। यो चाहिँ 450 रुपियाँमा सजिलै पाइन्छ बजारमा। मैले 30 ग्राम यसरी तोरी लिएँ, 15 ग्राम चाहिँ यसरी सोप लिएँ, 5 ग्राम जिरा, 5 ग्राम धनियाँ र यो चाहिँ कालो जिरा वा अनियन सीड भनिन्छ। सुरुमा मैले जिरा, धनियाँ र सोपलाई भुट्दैछु। यो अचार चाहिँ ठ्याक्कै 1 केजी अचारको लागि हो। जस्तै मुलाको अचार बनाउँदै हुनुहुन्छ भने जुन घाममा सुकाइसकेपछिको 1 केजी वा आँपको अचार बनाउँदाखेरि पनि घाममा सुकाइसकेपछिको 1 केजी वा हजुरहरूले मिक्स अचार बनाउँदै हुनुहुन्छ भने गाजर मुला सबै जोखेर 1 केजी जति जुन अचार बनाउन तयार गरेर राख्दाखेरिको 1 केजीको लागि हो। हल्का यो 30 सेकेन्ड जति रोस्ट भइसकेपछि मात्रै तोरी राख्नुपर्छ र यसरी कालो जिरा पनि राखेँ मैले र खुर्सानी स्वादअनुसार राख्न सक्नुहुन्छ 6-7 वटा है। यसलाई चाहिँ राखेर अब लगभग 1-2 मिनट भुट्नुपर्छ। धेरै चाहिँ नभुट्नु होला। हामीले के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि यो अचारको मसला चाहिँ राम्ररी क्वान्टिटी मिलेन भने अचार त्यति मिठो बन्दैन है। ट्रेडिसनल वेमा जस्तो मिठो बन्दैन। र यति 1 केजी अचारको लागि हामीलाई नुन चाहिँ 50 ग्राम चाहिन्छ है। चाहे आँपको बनाउनुस्, मिक्स अचार बनाउनुस्, मेथीको बनाउनुस्, मुलाको बनाउनुस् र यो अचार बनाउने मसला चाहिँ स्टोर पनि गर्न सक्नुहुन्छ एयर टाइट कन्टेनरमा वा सिसाको बोतलमा। प्लास्टिककोमा राख्नु भए पनि हुन्छ है। मजाले सेलाउन दिनु होला 10 मिनेट। कुनै पनि अचार मिठो बनाउनुको लागि मसला एकदमै इम्पोर्टेन्ट हो। र यो राम्ररी चिसो भइसकेपछि अब म यसलाई पिस्दैछु। खलमा पिस्नु भए पनि हुन्छ है। र यतिको दरदरा हुने गरेर मात्रै पिस्नु होला। पुरै धुलो पिठो बनाउनु पर्दैन। यो अचारको मसला चाहिँ हजुरहरूले जुनमा पनि युज गर्न सक्नुहुन्छ। जुन पनि पुरानो अचारहरू छ नि। र मेथीको युज गर्दै हुनुहुन्छ भने मेथी चाहिँ 100 ग्राम मात्र राख्नु होला। 1 किलो मेथीलाई चाहिँ होइन है। र त्यसपछि यो काश्मिरी खुर्सानी राखेँ मैले कलरको लागि। जुन अचारमा एउटा रातो कलर निस्किन्छ नि। बेसार चाहिँ सानो चम्चाको 1 चम्चा राखेँ। यसलाई पनि पिस्दैछु है। नुन चाहिँ पहिल्यै मैले मिक्स गरेर राखिनँ है। नुन चाहिँ 50 ग्राम छुट्टै नै राखेँ। र तेल चाहिँ 1 केजी जति अचारको लागि 300 ml चाहिन्छ। यो भनेको ठुलो कपबाट 1 कप हो। पुरानो अचारको लागि तेल अलि धेरै नै चाहिन्छ है। र यसरी तयार भइसकेको छ। यदि खलमा कुट्नुहुन्छ भने पनि खलमा कुट्दा पनि हुन्छ। यो अचार घरमै पाइने सामग्री हो। त्यही भएर एकदम हेल्दी पनि छ। त्यसरी अचारमा त्यस्तो कुनै पनि मिसावटहरू गरिरहनु पर्दैन। भिनेगरहरू चाहिँ लामो समय टिकाउने हो भने चाहिँ युज गरिन्छ बाहिरको अचारहरूमा है। तर घरमै यसरी पिसेर चाहिँ मुलाको अचारहरूमा राख्न सक्नुहुन्छ है। र यो मसला चाहिँ बनाउन पनि सजिलो छ। हुन त आजकल बजारमा पनि अचार मसला भनेर किन्न पाइन्छ। त्यो र यसमा खासै केही पनि फरक छैन है। तोरीले चाहिँ विशेष गरेर फर्मेन्ट गर्न हेल्प गर्छ र अमिलो बनाउने गर्छ अचारलाई। हामी कागतीहरू युज गर्दैनौँ मुलाको अचार बनाउँदा। हेर्नुहोस् है त। यसरी घरमै लस पिसेर अझ खलमा पिसेको मसला अझै मिठो हुन्छ है। यतिको दरदरा हुने गरेर पिसेर जुन हाल्न लागेको अचार हुन्छ नि, हाल्ने अचार, त्यसमा राख्न सक्नुहुन्छ हजुरहरूले है। अचारको मसलाको रेसिपी आज कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्स्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ। च्यानललाई सब्सक्राइब गर्नु होला। बाइ बाइ। ह्याप्पी कुकिङ।